हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पीव्ट च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि कीक्रोनको नयाँ मोडल त्यो पनि V सिरिज अब लन्च भइसकेको छ र नेपालमा पनि अब आइसकेको छ ओलिज स्टोरमा। त्यही सम्बन्धी जानकारी लिएर आएको छु। हुन त कीक्रोनका कीबोर्ड यति मात्रै हुनन्, यो भन्दा धेरै किसिमका मोडल अलरेडी ओलिज स्टोरमा पनि आइसकेको छ र तपाईहरु धेरै जनाले चलाइ पनि सक्नु भएको होला। र यसमा पनि हेर्नुहुन्छ भने एकदमै प्रो सिरिजको कीबोर्ड चाहिँ कीक्रोनमा तपाईले पाउनुहुन्छ भने संसारभरि नै एकदम टप ब्लगर्स देखि लिएर टप कम्प्युटरमा चलाउने मान्छेहरुदेखि लिएर त्यस्तै तपाईले एकदम कस्टमाइजेबल गरेर चलाउनु पर्ने कीबोर्ड छ भने त्यो चाहिँ कसले बनाउँछ? कीक्रोनले बनाउँछ र एकदमै यो अहिले चलिरहेको पनि पर्छ, जसलाई चाहिँ हामीले एकदमै मिस गरिरहेका थियौं। अहिलेको म्याजिक कीबोर्डले गर्दाखेरि, एप्पलमा आउने बटरफ्लाई कीबोर्डले गर्दाखेरि जुन ट्याक ट्याक गरेर जुन चलाउने जुन मजा हुन्थ्यो त्यो हामीले के गरेका थियौं, मिस गरिरहेका थियौं। र यो त पहिला पनि मैले भिडियोमा भन्ने गर्थेँ भने अब आउँ यो V सिरिजको मोडलमा यो कीबोर्ड कस्तो छ त। आज चाहिँ म तपाईहरुको अगाडि यो कीक्रोनको V सिरिजमा दुईटा मोडल लिएर आएको छु, जसमा चाहिँ तपाईले हेर्नुहुन्छ एउटा V5 र एउटा V10 भन्ने मोडल तपाईले देखिराख्नु भएको छ। यो चाहिँ तपाईलेको नब भर्सनमा यो तपाईले पाउनुहुन्छ अलिकति गोलो गोलो अलिकति एंगल टाइपको तपाईले यसमा V10 मा पाउनुहुन्छ भने एकदम प्लेन टाइपमा तपाईले V5 पाउनुहुन्छ। र सर हेर्दाखेरि चाहिँ हामीले के हेर्छौं भने यो कीबोर्डको कभरिङको हिसाब चाहिँ कस्तो के छ भन्दाखेरि चाहिँ यो चाहिँ 75% चाहिँ मेकानिकल कीबोर्ड कभर गरिएको छ भनेको छ भने यो चाहिँ एकदम कम्प्याक्टमा छ, जुन चाहिँ 96% चाहिँ पुरै साइजहरु चाहिँ कभर गरिएको छ भनेर चाहिँ आएको छ। र यहाँ हेर्दाखेरि चाहिँ हामीले बीचबीचमा खाली खाली देख्छौं भने यसमा चाहिँ एकदमै पुरै मिलाएर प्याक गरेर राखेको छ। र यहाँ सर हेर्दाखेरि यसमा चाहिँ हामीले नर्मल कीबोर्ड भेट्छौं भने यसमा चाहिँ विथ नम्बर प्याड पनि यसमा हामीले भेट्छौं। अब हामीले के चाहिएको छ, अब यहाँ नम्बर प्याड सहित चाहिएको छ या अलिकति राउन्ड सेपमा माइक्रोसफ्ट जस्तो कीबोर्ड अलिकति राउन्ड टाइपको चाहिएको छ भने हामीले कुन चुज गर्ने हो त्यो अनुसार लिने हो। र दुईटै कीबोर्डको हामी फंक्सन हेर्ने भने चाहिँ एउटै नै पाउँछौं, यो दुईटामा कुनै पनि फरक छैन। र यो तपाईलाई भनिदिइहालौं, यो दुईटै कीबोर्ड चाहिँ वायरलेस छैन, यो दुईटै कीबोर्ड चाहिँ केबल वाला हो। सर हामीले यहाँ हेर्ने भने चाहिँ V10 चाहिँ हामीले 75% लेआउट हामीले यहाँसम्म पाइरहेका छौं, जुन चाहिँ डुअल कम्प्याटिबल छ, जुन चाहिँ म्याकमा पनि युज हुन सक्छ र विन्डोमा पनि युज गर्न सक्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ यो चाहिँ एकदम ओपन सोर्स फ्रेमवर्क चाहिँ यसमा तपाईले पाउनुहुन्छ, जसमा चाहिँ हट स्वपेबल अप्सन पनि यसमा छ, जसमा चाहिँ तपाईले निकाल्दै राख्दै अर्को चाहिँ चेन्ज गर्नु पर्यो भने पनि त्यो सजिलैसँग सक्नुहुन्छ, जुनमा चाहिँ की रिप्लेस गर्न पनि सकिन्छ। त्यस्तै हेर्नुहुन्छ चाहिँ यो स्क्रु इन स्टेबलाइजिङ पनि भनेको छ तपाईको, एकदम सफ्ट किसिमको छ यो चाहिँ, र स्टेबलाइजर पनि मज्जाले पाउनुहुन्छ यसमा। त्यस्तै यसमा चाहिँ लाइट वेक पनि तपाईले चाहिँ मज्जासँग 10+ लाइट इफेक्टहरु स्विचहरु चाहिँ यसमा तपाईले पाउनुहुन्छ। र त्यस्तै यसमा हेर्नुहुन्छ नि तपाईको साउन्ड एब्रोसिङ फर्म पनि युज गरेको छ, जसले गर्दा चाहिँ हामी टाइप गर्दाखेरि जुन साउन्ड आउनेहरु हुन्छ त्यसलाई चाहिँ एकदमै मज्जाको सुनिने किसिमको चाहिँ यसमा बनाइएको छ, जुन चाहिँ हामी चाहँदा एकदम मजै आउँछ भन्ने कुरो यहाँबाट थाहा हुन्छ। अब सर जाउँ ढिलो नगरौँ, यो कीबोर्डहरु चाहिँ मलाई पनि हेरेर एकदम हेर्न मन लागिसक्यो, किनभने मैले पनि हेरेको छुइनँ। र यो कीबोर्ड पहिला हेरौँ अब हामी चाहिँ अलिकति यो माइक्रोसफ्ट स्टाइलको यो पहिला हामीले हेर्थ्यौं नि कीबोर्ड, एकदमै महँगो पर्ने कीबोर्ड जस्तै रहेछ, यो सोदा टलक टलक टल्किरहेको छ डब्बा। र यसलाई चाहिँ हामीले चाहिँ यहाँबाट खोलेर अब यो मजाले प्लास्टिक काट्यौं यहाँ भएको, त्यसरी मैले यो पनि खोल्ने र हेरौँ अब यो कीबोर्ड कस्तो छ त। ठ्याक्कै है ल, यो पनि मैले अनबक्सिङ गरेँ। यो बट्टाभित्र तपाईँ हेर्नुहुन्छ भने एउटा क्विक स्टार्ट गाइड तपाईँले यहाँनिर पाउनुहुन्छ, जसमा चाहिँ हामीले यसलाई चाहिँ कसरी युज गर्ने भन्ने कुरो चाहिँ छ, र विन्डोमा चलाउनु पर्यो र म्याकमा चलाउनु पर्यो भने के चेन्ज गर्नुपर्छ भन्ने कुरो पनि यहाँ मस्टसँग लेखिएको छ। र यसलाई मैले राख्दिएँ। त्यस्तै यसमा चाहिँ म्यानुअल पनि तपाईँले एउटा पाउनुहुन्छ, र त्यस्तै तपाईँले यो बट्टाभित्र हेर्नुहुन्छ तपाईँले कुन स्विच छ भन्ने कुरो पनि यहाँ दिएको छ, जसमा चाहिँ हामीले रेड स्विच चाहिँ योमा रहेछ भने बुझिन्छ। कीबोर्डलाई म बाहिर निकालेछु र कीबोर्ड चाहिँ मजाको वेट फिल नै मजा आउने रहेछ। र ओइ वे ल हेर्नुहोस् कस्तो मजाको कीबोर्ड, बाफ रे बाफ। ल ओइ ल, अब मलाई त खास राम्रोसँग टाइप गर्न पनि आउँदैन, तर तपाईँले यसलाई पछाडिपट्टिबाट आफ्नो चाहिने अनुसारको एंगल पनि फिक्स गर्न सक्नुहुन्छ, स्लोप कति बनाउने। त्यस्तै यसमा पनि अर्को रहेछ, दुईटा लेभल पनि तपाईँले बनाउन सक्नुहुन्छ, एउटा एकदम हाइट एउटा एकदम अलिक लो टाइपको, स्लोप पनि गर्न सक्नुहुन्छ। र हेर्नुहुन्छ भने चाहिँ एकदमै यो बडी एकदम फिक्स भएको हेभी ड्युटीमा फुल एल्युमिनियम बडी, त्यसपछि पछाडि प्लास्टिकको बडी, र पछाडिपट्टि हेर्नुहोस् टन्न कुसनिङहरु पनि राखेको छ। यसलाई फ्ल्याटमा राख्नु पर्यो भने पनि स्लाइड गर्नलाई त्यति सजिलो छैन, मजाले ख्यारख्यार गर्दैन, सफ्टसँग मुसुनो छ। त्यस्तै यहाँ माथि हेर्नुहुन्छ भने कस्तो घुमाउने खालको नब पनि राखेको छ। यसको युज चाहिँ मलाई थाहा भएन, सायद कीबोर्ड जोडेपछि थाहा हुन्छ होला। यहाँ तपाईँ प्रो सिरिज हुन्छ नि, तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने चाहिँ एकदम कीबोर्ड चाहिँ हामी यसरी हात राखेर चलाउने मान्छेलाई चाहिँ बेग्लै किसिमको मजा चाहिँ यहाँ आउने रहेछ। र हेर्नुहुन्छ यहाँ नर्मल कीबोर्ड तपाईँले फुल कीबोर्ड यसमा पाउनुहुन्छ भने यसमा नम्बरिङ प्याड चाहिँ यसमा पाउनु भएको छैन। र यसमा हेर्नुहुन्छ भने यो कीबोर्डमा माथिपट्टि प्याटर्नमा हेर्नुहुन्छ भने चाहिँ तपाईँले तीनटा कलर चाहिँ यसमा बेसिक देख्नुहुन्छ, जसमा चाहिँ दुईटा
एउटा स्केप र इन्टरलाई चाहिँ रातो युज गरेको छ, अरू बाँकीलाई कालो छ भने अरू नम्बरहरूलाई चाहिँ यहाँनिर हेर्नुहुन्छ भने लाइट ग्रे टाइपमा चाहिँ यहाँ लाइट ब्लू भनौँ या ग्रे ब्लू स्टोनमा चाहिँ यहाँ युज गरिएको छ। र यो किबोर्ड एकछिन हामी हेरौँ र यसको सेप हेर्नुहुन्छ भने चाहिँ तलपट्टि राउन्ड सेप जस्तो र माथि एकदम फ्ल्याट स्क्वायर जस्तो तपाईँले यसमा पाउनुहुन्छ। र बट्टाभित्र तपाईँले हेर्दाखेरि हामीले चाहिँ दुईटै टाइप सी 2 टाइप सी केबल यसमा पाउँछौँ, जसलाई चाहिँ हामीले केबल जोडेर चाहिँ कम्प्युटरमा चलाउनु पर्ने हुन्छ। र त्यस्तै अर्को हेर्नुहुन्छ भने यहाँ चाहिँ हामीले नब पनि पाएका छौँ। यहाँनिर चाहिँ अर्को चाहिँ हामीले यसमा चाहिँ यो किबोर्ड हट सपेबल हो, यसलाई खोल्नको लागि अरू किटहरू पनि हामीले पाउँछौँ। भनेपछि एउटा चाहिँ हामी यदि कुनै टाइप सीको कम्प्युटर नभएर युएसबी मात्रै पोर्ट भएको कम्प्युटर चलाउनु पऱ्यो भने एउटा कन्भर्टर पनि हामीले यसैमा पाउने रहेछौँ। र अर्को चाहिँ हामीले की निकाल्ने टुल पनि यसमा पाउँछौँ, जसलाई चाहिँ हामीले यसरी तानेर की निकाल्ने पनि टुल हामीले यसमा पाइहाल्छौँ। र यो भित्रको की पनि हामीले यसमा चेन्ज गर्न सक्छौँ। भनेपछि त्यही भएर यो हट सपेबल की भयो र यो जीलाई फेरि मैले यी राखिदिएको छु। र यहाँभित्र हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ ब्राउन की भन्ने भने चाहिँ बुझ्यो। अघि यहाँ हेर्दाखेरि चाहिँ कुन चुज गर्ने भन्ने कुरो बताएको रहेछ, तर यो अहिले भएको की चाहिँ हामीसँग भएको ब्राउन मोडलको की रहेछ र यसको आवाज चाहिँ यस्तो किसिमको आउँछ। जस तपाईँले यसमा चाहिँ काम गर्दाखेरि चाहिँ आफूले टाइप गरेको मजा र फिल चाहिँ मजा लिन सक्नुहुन्छ। र यो किबोर्डलाई एकछिन V10 एकछिन यतातिर राखौँ र अब फेरि अर्को V5लाई फेरि अनबक्सिङ गरौँ। यसलाई पनि सेम माथिको प्लास्टिक काट्नै पर्यो। सर जे चिज पनि फाट्ट निकाल्न चाहिँ नमिल्ने, मजाले प्याकिङ भएर आएको हुन्छ र प्याकिङ गर्नु जरुरी पनि छ, किनभने यस्तो मजाको सामान चाहिँ मिसप्लेस नहोस् भन्ने हिसाबले पनि हो। र दुईवटा किबोर्डको बेसिक किबोर्डको फङ्सन चाहिँ एउटै हो भने लेआउट चाहिँ दुईवटामा हामीले फरक पाउँछौँ र दुईटै वायरलेस होइन। र यो बट्टाभित्र पनि तपाईँ सिधै हेर्नुहुन्छ भने क्विक स्टार्ट गाइड यसमा पनि पाउनुहुन्छ। यो कसरी चलाउने भन्ने कुरो ट्युटोरियल पनि तपाईँले यसमा देखिहाल्नुहुन्छ। त्यस्तै हेर्नुहुन्छ भने किबोर्डको अर्को युजर मेनुअल पनि यसभित्रै छ। र यहाँभित्र हेर्नुहुन्छ भने किबोर्ड त छँदैछ भने यसको डबलभित्र अरू के आउँछ, टाइप सीबाट टाइप सी केबल पनि यसमा आउने रहेछ। त्यस्तै अरू टुल्स जे एक्ज्याक्टली हामीले योभन्दा अगाडिको किबोर्डमा देखाएको थियौँ एक्ज्याक्टली सेम टुल्स पनि हामीले यसमा पाउँछौँ। र यसलाई एकछिन हामी यहाँ राखिदिउँ र अब हेरौँ यो किबोर्ड कस्तो छ त। किबोर्डमा प्लास्टिकले मोरिएको रहेछ र यसलाई मैले निकालिदिएँ भने अब हेर्नुहुन्छ भने किबोर्ड चाहिँ पुरै कम्प्याक्ट लगभग उतरै साइज छ किबोर्डको। हामी हेरौँ यहाँनिर लगभग फ्रेम साइज एउटै छ, तर यसमा चाहिँ अलिकति छरपस्ट कीहरू राखिएको छ भने यसमा चाहिँ एकदम कम्प्याक्ट राखिएको छ। र यसमा चाहिँ के छ भने हामी अलिक टाइटै चलाउनु पर्ने हुन्छ। यो चाहिँ अलिक मजाले कम्फोर्टेबल चलाउन सकिन्छ। अलिक ठुलो हात भएकोलाई चाहिँ एकदम काम लाग्ला जस्तो लाग्यो मलाई, किनभने स्पेस बढी लिएर चलाउनु पर्ने हुन्छ भने यसमा चाहिँ यदि हामी नम्बर प्याडको धेरै काम आउँछ, हामी नम्बरिङ गर्छौँ या हामीलाई चाहिँ एक्सेलको फाइलहरू धेरै गर्नुपर्ने हुन्छ या डाटा इन्ट्री धेरै गर्नुपर्ने हुन्छ जसमा चाहिँ नम्बर हाल्नुपर्ने हुन्छ भने चाहिँ यो किबोर्ड पनि तपाईँलाई बेस्ट हुनसक्छ। र यसमा पनि लेआउटमा हेर्नुहुन्छ भने तपाईँले तिनटै कलर देख्नुहुन्छ। यसमा पनि रेड कलर, त्यस्तै यसमा चाहिँ ब्लुइस ग्रे कलर, त्यस्तै हेर्नुहुन्छ भने अर्को ब्ल्याक कलर चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। र माथिपट्टि यसरी हेर्नुहुन्छ भने यो चाहिँ पुरै तपाईँले हेर्नुहुन्छ भने चाहिँ पुरै सोलिड फ्रेम चाहिँ तपाईँले यसमा पाउनुहुन्छ, जुन चाहिँ एकदम हेभी ड्युटी नै लाग्छ हामीलाई। र उचाल्दा पनि यसको वेट पनि मजाकै छ। यस्तै पछाडिपट्टि हेर्नुहुन्छ भने 5-5वटा कुसनिङ रबराइज कुसनिङ राखिएको छ, जसले गर्दाखेरि चाहिँ हामीले यसलाई पनि सार्दा ओर्दा कुनै किसिमको आवाज आउँदैन। र यसमा पनि तपाईँले दुईवटा लेभलसम्मको हाइटलाई रेज गर्न सक्ने अप्सन यसमा पनि दिएको छ। त्यस्तै अर्को पनि हामीले यहाँ हेर्न सक्छौँ, यो पनि अप्सन गरेर स्लोप बनाएर यसलाई चलाउन सक्छौँ। र यो दुईटै किबोर्डलाई तपाईँले म्याक र विन्डो दुईटैमा चलाउन सक्नुहुन्छ। र यो फुल फङ्सन किबोर्ड छ र तपाईँको पर्पज अनुसारले तपाईँलाई चाहिने के हिसाबले हो र तपाईँले मजाले यसलाई कस्टमाइज गरेर पनि तपाईँ चलाउन सक्नुहुन्छ। र आफ्नै किसिमको फ्रेमवेयर राखेर पनि तपाईँको अप्सन के छ र कीहरूलाई यताबाट अर्कोतिर चारेर पनि तपाईँले चलाउन सक्नुहुन्छ। र यसमा पनि हेरिहालौँ यो कुन कलरको की रहेछ भनेर। यसको लागि चाहिँ हामीले एउटा की यसलाई निकालौँ, टक्कै निकालेँ। यो चाहिँ रेड मोडलको रहेछ र रेड र ब्राउनको आवाज तपाईँ सुन्नुहुन्छ भने अलिकति फरक तपाईँले पाउनुहुन्छ। र दुईटैमा म यसलाई नै प्रेस गर्छु, केही चेन्ज पाउनुभयो। यसमा यो आवाज आयो भने यसमा अलिक डिफ्रेन्ट साउन्ड चाहिँ हामीले दुईटामा पाउँछौँ। र तपाईँलाई कुन किसिमको साउन्ड मनपर्छ त्यही अनुसार तपाईँले कीको मोडलहरू चुज गर्न सक्नुहुन्छ। र यो त थियो तपाईँले कीक्रोनको किबोर्ड सम्बन्धी सामान्य जानकारी। योभन्दा अरू धेरै जानकारी चाहियो भने तपाईँले यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा तपाईँले क्लिक गर्नुभयो भने त्यहाँ यो प्रोडक्ट सम्बन्धी लिङ्कमा जान सक्नुहुन्छ, जसको प्राइस र यसको मोर स्पेसिफिकेसन तपाईँले त्यहाँ पाउनुहुन्छ, जो अनुसारले तपाईँले यसलाई अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ या हाम्रो स्टोर आएर भिजिट गरेर पनि तपाईँले किबोर्ड लिन सक्नुहुन्छ। र यो किबोर्ड हेरेपछि तपाईँलाई कस्तो लाग्यो एक्चुअली प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित
अर्को नयाँ प्रोडक्ट के आउँछ भनेर इन्ट्रेस्टेड अझै तपाईँ जाइरहेछ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, साथै बेल आइकन पनि अन गर्नु होला। र आजलाई बाई बाई अनि नमस्ते।